यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। मन्त्रीजीलाई समय दिइसकेको छ, मन्त्रीजी अगाडि बढ्नुहोस्। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु। खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस् आवाज, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलबेडाले के किन नाच्छ तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले, पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार। गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। आरती शाहले न्याय कहिले पाउने? अझै कति आरती शाह मरिनु पर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनु पर्ने? सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ, र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ? त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु। सम्मानीय सभामुख महोदय, नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, राजनीतिक परिवर्तन पश्चात देशमा गाउँ गाउँमा सिंहदरबार छिर्नेछ भनेर अपेक्षा बाँडियो। राजनीतिक त्यो नाराले राम्रै परिवर्तनको अपेक्षा पनि दियो, तर गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। नागरिकलाई सामान्य आधारभूत सेवा दिनको लागि र न्याय दिनको लागि पुगेनछ। त्यसैले गर्दा होला जनकपुरको आरती शाहको हत्या पश्चात उनको परिवार माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो, त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ। जब न्यायालयमा रहेको हाम्रो आस्था, हाम्रो जुन विश्वास छ, त्यसलाई त्यो भवनले त थेगेको छ, तर त्यहाँ काम गर्ने त्यो कुर्सीमा बसेको व्यक्तिहरूले त्यो आस्था र त्यो विश्वासलाई कमजोर बनाउँदैछ। हाम्रो मन्दिरप्रतिको आस्था के छ भन्ने त्यहाँ पुजारीहरूको व्यवहारले निर्धारण गर्छ र हाम्रो न्याय मन्दिरको आस्थाहरू कमजोर हुँदैछ। किनकि माननीय सदस्य श्री महेश कुमार बर्तौला। सम्मान्य सभामुख महोदय, पूर्व निर्धारित तालिका बमोजिम त्रिभुवन विश्वविद्यालयमा त्यहाँ लामो समयदेखि
प्राध्यापकहरूको वृत्ति विकासको काम अवरुद्ध भएको थियो, 3 वर्षदेखि अवरुद्ध थियो। उहाँहरूको वृत्ति विकासको लागि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले यही असोज 14 गतेदेखि अन्तर्वार्ताको प्रक्रिया आरम्भ गरेको थियो, सहप्राध्यापक र प्राध्यापकको लागि। विभिन्न फ्याकल्टीहरूको विषयहरूको अन्तर्वार्ता सकिने गएको थियो। आज समाजशास्त्र र हिन्दी विषयको अन्तर्वार्ता थियो सहप्राध्यापक र प्राध्यापकको लागि। हिजो दिउँसो नेभी सङ्घले तालाबन्दी गर्यो र आदेश जारी गर्यो, घोषणा गर्यो, यो अन्तर्वार्ता लिन पाइँदैन। खबरदार, अन्तर्वार्ता लिनका लागि आउने सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई गेटेबाट रोकिन्छ, यस प्रकारको फरमान जारी गर्यो। सरकार निकट, सरकारको महत्त्वपूर्ण हिस्सा रहेको नेपाली काङ्ग्रेस निकट नेभी सङ्घले यस प्रकारको विश्वविद्यालयमा सेवा आयोगले गरिएको काममा अवरोध तुल्यायो। मान्य सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल जसमा 50 बेडको अस्पताल रहेको छ र त्यहाँ 16 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी छ। तर दरबन्दी अनुसारका डाक्टर र स्वास्थ्य कर्मीहरू नभएका कारणबाट इलामका जनताले सामान्य उपचारको सुविधाबाट पनि वञ्चित हुनु परिराखेको अवस्था छ। यो लामो समयदेखि सरकारले त्यहाँ चिकित्सकहरू, विशेषज्ञ सेवाका चिकित्सकहरू पठाउन सकेको छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, दशैं लगायतका सांस्कृतिक पर्वहरूले हामीलाई घेरिसकेको छ। सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाई गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दशैंमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, अहिले सरकार कसका लागि र केका लागि भन्ने प्रश्न उठिरहेको छ। बजारमा महँगी व्याप्त छ। प्राज्ञिक थलो विश्वविद्यालयमा सेवा आयोगमा तालाबन्दी छ। त्यसै गरी विश्व बजारमा बिक्ने दक्ष प्राविधिक निर्माण गर्ने इन्जिनियरिङ क्याम्पसमा पनि त्यस्तै अस्तव्यस्त छ। शिक्षक, कर्मचारी, स्थानीय निकाय कर्मचारीहरू समेत आन्दोलनमा छन्। यो देशमा सरकार कसका लागि बनिरहेको छ? किन यी कुराहरूलाई सम्बोधन गर्न सकिरहेको छैन? नेपालगञ्जमा कर्फ्यू छ, जताततै अस्तव्यस्त छ। यो निराकरण गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दशैं तिहार छठपर्व चहल पहल सुरु हुने समय केही दिन मात्र बाँकी छन्। केही दिनपछि काठमाडौँबाट घर जाने यात्रुहरूको चाप बढ्नेछ। गत वर्ष मात्र करिब 15-20 लाख नागरिकले काठमाडौँ उपत्यकाबाट घर फर्केको आकलन गरिएको थियो। अब दैनिकी करिब 1 लाख उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या देखिन्छ। तर पर्याप्त सवारी साधन नपाइने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्नु परेको, महँगो भाडा असुन्ने, कालो बजारीय बिचौलियाबाट ठगिने, गाडीको क्षमताभन्दा बढी यात्रु बोक्ने, अतिरिक्त भाडा लिएर यात्रा गराउने जस्ता गतिविधि र दुर्घटना रोक्न, विद्यार्थी र आर्थिक स्थिति कमजोर भएका नागरिकलाई निःशुल्क यात्राको सेवा दिन, सहज, सुलभ, सुरक्षित यात्रा गर्ने व्यवस्था नेपाल सरकार र समिति निकायको ध्यान जोरदार साथ माग गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री मन्जु शर्मा अन्सारी। सम्मान्य सभामुखज्यू, जुन देश अनेकतामा एकता भनेर चिनिन्छ, जुन देशमा बहुभाषी बहुसंस्कृति मानिस छन्, धर्म विभिन्न जातिका मानिस मिलेर बसेका छन्, त्यो देशमा आज यस किसिमको चाहिँ नि धर्म परिवर्तन पनि गर्न पाइने ठाउँमा छ। यस्तो देशमा चाहिँ नि के भन्छन् भने अहिले जुन आन्दोलन, जुन ठाउँ ठाउँमा कर्फ्यू, जुन चाहिँ नि जातीयता विभेदको नाममा चाहिँ नि धर्मको नाममा जुन लडाइँ भइरहेको छ, त्यो कसले गरिरहेछ? के यो चाहिँ नि सङ्केत होइन संहिताले समाप्त पार्ने? त्यस कारण यसको सुरुवात कहाँबाट भइरहेछ र कसको इसारामा भइरहेछ? आफ्नो निजी स्वार्थको लागि संविधानलाई समाप्त गर्ने योजना बनाएको हो कि यसको लागि सरकारले एकदम सचेत भएर ध्यान दिनुपर्न अति जरुरी छ। अस्ति पनि गाईको नाममा चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि दुनियाँभरको परम्परा भयो। आज चाहिँ नि हिन्दू र मुस्लिम हिजो चाहिँ नि के भन्छन् भने सर्लाहीमा आज नेपालमा माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस् आवाज, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलबेडाले के किन नाच्छ तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले, पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? धन्यवाद। माननीय सदस्य श्री रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुख महोदय, नेपालको संविधान भाग 3 मा मौलिक हक र कर्तव्य बुँदा नम्बर 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनिएर लेखिएको छ। तर काठमाडौँको व्यस्त सडक कोटेश्वर, चावेल, दरबार मार्गमा विभिन्न खालका बच्चाहरू समूहमा मागिरहेको हामी देख्दैछौँ। नेकपा एमालेको सरकार हुँदाखेरि कुनै पनि बच्चाले सडकमा मागेर खानुपर्ने छैन भनेर सडकका बालबालिकाहरूलाई मानव सेवा आश्रम मार्फत व्यवस्थापन गरिएको थियो। तर आज बच्चाहरू शिक्षा, स्वास्थ्यबाट वञ्चित छन्। तुरुन्त सरकारले उनीहरूको शिक्षा, स्वास्थ्य, खानपिन को लागि व्यवस्थापन गरोस् भनी सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, काठमाडौँको इन्द्रचोकभित्र थाप्लोमा नाम्लो अनि पिठ्यौँमा गल्लीबाट छिर्न नसक्ने गरी भारी बोक्ने भरियाहरू उहाँहरूले आफ्नो पेसालाई अलिकति सहज बनाउन परिवर्तन गरेर 3 पाङ्ग्रे सवारी साधन जसमा सामान बोक्नको लागि प्रयोग गर्न थाल्नु भएको थियो। सायद उहाँले सहकारीबाट ऋण लिनुभएको थियो होला, सायद आफूले कमाएको बचाएर त्यो साधन किन्नु भएको थियो होला। तर आज काठमाडौँ महानगरपालिकाले ती भरियाहरूलाई त्यो साधन चलाएर गरी खान दिनबाट वञ्चित गरिरहेको अवस्था छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान जाओस्, ती 3 पाङ्ग्रे साधनलाई समय हेरेर उहाँहरूको सामान ओसार पसार गर्ने मौका समय मिलाइदिनु हुन विशेष आग्रह गर्न चाहन्छु। साथै सभामुख महोदय, मैले हिजो विशेष समयमा बोलेको थिएँ, तर मैले बोलेको कुरा भिडियोमा सबै माननीयहरूले बोल्नु भएको माननीय सदस्य श्री राजेन्द्र कुमार राई। सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा कोशी प्रदेश स्तरीय हस्पिटल
बनाउने प्रदेश सरकारले बजेट विनियोजन गरेको छ, त्यहाँ जग्गा छैन। त्यसको नजिकै कृषि तथा पशुपन्छी मन्त्रालयको 25 रोपनी जग्गा खाली छ। त्यो ठाउँमा अस्पताल बनाउनका निम्ति डिपिआर भइसकेको छ, अस्पताल बनाउन सुरु गरेको छ। त्यहाँ स्थानीय तह र प्रदेश सरकारले सबै प्रक्रिया पुगेर सङ्घ सरकारमा त्यो जग्गा तत्काल रूपमा उपलब्ध गराइदिन अस्पताल बनाउनका निम्ति सिफारिस गरेछ। तर आज 3 महिना भइसक्यो, यो सरकार निर्णय गर्दैन। मलाई के लाग्छ भने यो सरकार के गर्छ, मलाई अचम्म लागिरहेछ। जनताको निम्ति, राष्ट्रको निम्ति काम गर्नु पर्यो नि, आजसम्म केही काम गरेको छैन। त्यसैले गर्दाखेरि म सभामुख मार्फत मुख्य निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा अस्पताल बनाउनका निम्ति कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जग्गा उपलब्ध गराइदिनको निम्ति हार्दिक गरे। आज चाहिँ सरकारलाई मेरो प्रश्न छ, म उत्तर चाहन्छु। पहाडी लोकमार्ग दिक्तेल भोजपुर खण्ड 10 किलोमिटर अहिले पनि हिलाम्य छ। यो कालोपत्रे कहिले हुन्छ र किन अवरोध भएको मेरो प्रश्न छ। गाईघाट रसुवा मौरे सडक 30 वर्ष अगाडिदेखि सुरु भएको, यो कहिले सकिन्छ प्रश्न छ। अर्को खोटाङ उदयपुर सुनकोशी धापलाङ सडक 9 वर्ष भयो, यो कहिले सकिन्छ प्रश्न छ। खोटाङ उदयपुर बङ्सिला घाट सडक पुल निर्माण कहिलेदेखि सुरु हुन्छ? खोटाङ उदयपुर बतासे घाट सडक पुल कहिले सुरु हुन्छ? घुर्मी चतारा कोशी कोरिडोर के कारणले चाहिँ अब अवरुद्ध भयो? मेरो सरकारलाई प्रश्न छ। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री रामशंकर यादव। सम्मान्य सभामुख महोदय, अब यो हाउसमा जति बोल्दाखेरि सरकारले कुनै वास्तै गर्दैन सांसदहरूलाई, तर समय पाए पनि बोल्नै पर्छ। सरे जबकि जेठ अखार साउनसम्ममा 3 चोटि रिपिट गरे बलान नदी नियन्त्रण सम्बन्धमा, तर सरकारले सुनेन। त्यही बलानबाट सरे खोलाबाट शिवनारायण यादवको मृत्यु भयो। त्यो बाढीमा बगेर बलान नदीमा त्यसको लास भेटियो र लाहान नगरपालिकाको 23 नम्बर वार्डको 2वटा गाउँ त्यहाँ अहिले उठीवास भइसकेको छ। यदि 80-81 मा बलान नदीको नियन्त्रण हुँदैन भने 10वटा गाउँ विस्थापित हुनेछ र दसैँको चाडपर्व जुन आगामी आउँदैछ। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो। खाल्टाखुल्टीमा सवारी साधन होइन, मान्छे नै डुब्न र पुर्रिन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोग्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाफ चाहिँ। माननीय सदस्य श्री रेखा यादव। सभामुख महोदय, वैदेशिक रोजगारको नाममा अनेकौं नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने गरिन्छ। त्यहाँ उनीहरूको हत्या, हिंसा र यौन शोषणका शिकार हुने गरेका छन्।
सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले यस विषयमा चालेको कदम पर्याप्त छैन। कतिपय मानव तस्करहरूले श्रम स्वीकृति गरी नेपालबाट लानको सट्टा भारत, श्रीलङ्का तथा बङ्गलादेशको बाटोबाट लैजाने गरेका छन्। त्यस्ता अपराधीहरूलाई तत्कालै कडाभन्दा कडा कारबाही होस्। साथै भारतका विभिन्न सहरमा बेचबिखन भएका चेलीबेटीहरूलाई उत्थान एवं पुनर्वासको व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन। सभामुख महोदय, यस्तो माननीय सदस्य श्री रोशन कार्की। सभामुख महोदय, आरती शाहले न्याय कहिले पाउने? अझै कति आरती शाह मरिनुपर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनुपर्ने? म सभामुख मार्फत म यो प्रश्न गृहमन्त्रीलाई म सोध्न चाहन्छु। केही समय अगाडि महिला तथा सामाजिक मामला समितिले यस्ता खालको उजुरीको लागि निःशुल्क हेल्पलाइनको व्यवस्था होस् भनेर गृह मन्त्रालयमा पत्राचार गरेको थियो निर्णय गरेर। त्यसपछि आरती शाहको परिवारलाई कुटपिट गर्ने प्रहरीहरूमाथि कारबाही होस् भनेर महिला तथा सामाजिक मामला समितिले निर्णय गरेर पठाएको थियो। यो दुईटै कुराहरू सुनिएन सभामुख महोदय। के यसरी समितिको अपमान गर्नु मिल्छ? गृहमन्त्रीजीले या गृह मन्त्रालयको प्रतिनिधि पनि आउनु भएको थियो त्यो समितिको बैठकमा। यस प्रकारको समितिको अपमान गर्न गृह मन्त्रालयले मन्त्रीज्यूलाई छुट छैन। त्यस कारणले यो तत्कालै यस उप कारबाही गरियोस्, विचार गरियोस्। र सभामुख महोदय, बाढी पहिरोको कारणले गर्दा सबै सडकहरू चाहिँ अवरुद्ध चाहिँ छन्। कर्णाली करिडोर, भेरी करिडोर। अब दसैँ र तिहारको समय चाहिँ आयो। हुम्लामा नागरिक पुग्नुपर्छ, डोल्पामा पुग्नुपर्छ। त्यसो हुँदा तत्काल चाहिँ राज्यले यसका बारेमा काम चाहिँ सुरु गरोस् र दसैँ तिहारमा जनताहरू सहज ढङ्गले आफ्नो घरमा जान पाउने वातावरण सिर्जना गरोस्। अर्को कुरा, यो भेरी बबई डाइभर्सनको डुबान क्षेत्र चाहिँ छ, त्यहाँका जनताले मुआवजा पाएका चाहिँ छैनन्। त्यहाँ मुआवजा पाउनका लागि केही समस्या चाहिँ छ। लाल पूर्जा नभएका किसानहरू चाहिँ छन्। त्यसका लागि आवश्यक चाहिँ व्यवस्थापन सरकारले तत्काल चाहिँ गरोस्। धन्यवाद। माननीय सदस्य श्री रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, आज हाम्रो तराई मधेसका महिलाहरूको महान व्रत जितिया व्रतको म यहीँबाट सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्व आइराखेको अवस्था छ। तर बजारको अवस्था महँगाईको चरम सीमामा छ। कालो बजारी अति नै बढेकोले घरमा दैनिकी प्रयोग हुने वस्तुहरू पनि आकाशिलो भावमा बढेको कारणले कसरी चाडपर्व सहज र सुलभ रूपमा हाम्रो देशका जनताले मनाउन सक्छ, त्यतातिर म सभामुख मार्फत सबै निकाय, सरकारका सबै जिम्मेवार निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, भर्खरै पश्चिममा गएको त्यो भुइँचालोबाट जति क्षति भएछ र त्यो क्षतिप्रति पनि सरकारलाई गम्भीर हुनलाई म आग्रह गर्छु सभामुख मार्फत। र अहिले हाम्रो देशको कुनै पनि निकायको कुरा सुन्दा सभामुख महोदय सन्तोषजनक त के अलिकति पनि पोजिटिभ कुरा सुनिराखेका छैन। माननीय सदस्य श्री राजेन्द्र बजगाई। सभामुख महोदय, मैले यसअघि पनि यो संसदमा नेपाली युवाहरू रसियन सेनामा भर्ती भएका छन् भनेर प्रश्न गरेको थिएँ। त्यति बेलादेखि अहिलेसम्म हाम्रो दलकै परराष्ट्र मन्त्रीज्यूले त्यसमा ठोस जवाफ दिनु भएन। मैले देखेकै कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि नेपाली युवाहरू रसियन सेनामा भर्ती भएर मृत्यु पनि भइसकेको अवस्था छ। यो भयावह स्थिति 1956 रसिया नेपालको रिलेसनसिप, डिप्लोमेटिक रिलेसनसिप भएको रहेछ। त्यसपछि रसियन सरकारको यहाँ उपस्थिति छ, यहाँ दूतावास छ। दूतावासलाई
हाम्रा परराष्ट्र मन्त्रीज्यूले के जिज्ञासा राख्नुभएको छ सभामुख महोदय मार्फत म उहाँलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। धन्यवाद। त्यो सबै कुराहरू उहाँले राख्नु होला नि। ल बस्नुहोस्। मन्त्रीजीले प्रस्तुत गरेपछि के हो भन्ने कुराहरू राख्नुहुनेछ। बसु मान्यज्यू। अब त्यो के भएको छ पछि हेरौँला। मान्यज्यू अगाडि बढिसक्यो। मन्त्रीजीलाई समय दिइसकेको छ। मन्त्रीजी अगाडि बढ्नुहोस्। बसौँ मान्यज्यू। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विद्यालय शिक्षा विधेयक 2080 माथि विचार मान्य सदस्य आसन ग्रहण गरौँ। उहाँले प्रस्तुत गर्ने कुराहरू सुनिसकेपछि अरू हामी छलफल गरौँला। आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रश्नमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु। ल मान्य सदस्य डोल प्रसाद अर्याल, संक्षिप्तमा के हो तपाईँको कुरा राख्नुहोस्। सभामुख महोदय, हामीले यो विधेयक ल्याउनु अगाडि नै, विधेयक टेबल गर्नु अगाडि नै सम्बन्धित निकायहरूसँग, स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर ड्राफ्ट गर्दैको बेलामा ल्यायो भने सडकमा आन्दोलन गर्नु पर्दैन भन्ने कुरा पहिलादेखि भन्दै आएका थियौँ। यसपटक शिक्षा ऐन, विद्यालय ऐन आउने बेलामा पनि त्यही भयो। पहिला चाहिँ ऐन बाहिर ल्याइसके पछाडि, टेबल भइसके पछाडि शिक्षकहरू चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो र उहाँहरूलाई बोलाएर सरकारले चाहिँ वार्ता गर्यो र वार्ता गरेर केही सहमतिहरू पनि गरेको छ। यसको अर्थ के भयो त भन्दा तपाईँको संशोधनको लागि सरकार पक्ष तयार भइसकेको देखियो। तर आज हामी सैद्धान्तिक छलफल के का विषयमा गर्छौँ सभामुख महोदय? त्यो संशोधन सरकारले शिक्षक सङ्गठनहरूसँग गरेको वार्ताको विषयमा गर्छौँ कि र आज चाहिँ टेबल भएको विधेयकको विषयमा गर्छौँ? यो विषय चाहिँ अस्पष्ट छ सभामुख महोदय। त्यस कारणले मन्त्रीज्यूले शिक्षक सङ्गठनहरूसँग गरेको जुन सम्झौता छ त्यो यो सदनलाई जानकारी गराउनु पर्यो सभामुख महोदय। त्यसपछि मात्रै यो छलफल अगाडि बढाउनु पर्यो। हाम्रो भनाइ यही हो। हजुर सभामुख महोदय, एकछिन मान्य गणेश पराजुले अर्को एउटा विषय पनि राख्नुहुन्छ। समय लिएर मात्र राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र अहिले आफूले यो सैद्धान्तिक छलफलमाथि राख्नुपर्ने कुराहरू मान्यज्यूहरूले समयभित्र राख्न सक्नुहुनेछ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। छलफलको क्रममा मान्यज्यूहरूले यहाँ नाम लेखाएर राख्न सक्नुहुनेछ। मान्य सदस्यहरू, त्यहाँबाट धेरै मान्यज्यूहरू उठ्नुभयो। मैले एकजना मान्यज्यूलाई समय दिएँ, उहाँले विषय राख्नु भएको छ। त्यसैले अब हामी सैद्धान्तिक छलफलमा जान्छौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, अहिले यो शिक्षा विधेयकमाथि छलफल गर्नलाई सैद्धान्तिक छलफलपछि मान्य मन्त्रीजीले यसमा के भएको भन्ने कुराहरू राख्नुहुनेछ।
त्यसैले मान्य मन्त्रीज्यूले सैद्धान्तिक छलफलमा यहाँहरूले राख्नुभएका कुराहरू सँगसँगै यो अहिले उठाउनु भएको जिज्ञासालाई पनि उहाँले प्रश्न गर्न हुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्य गणेश पराजुली, तपाईँले के नियम आपत्ति गर्न खोज्नुभयो हो? सम्माननीय सभामुख महोदय, के होला भन्नु? विशेष गरी यो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि, यो विधेयक विशेष गरी विद्यालय शिक्षा ऐन 2080 भनेर ल्याइएको विधेयकले यो विधेयक आफैमा विधेयक भनेको छैन, विधेयक बनेको छैन र विधेयक प्रत्यायोजनको लागि यो सम्मानित सदनमा निर्वाचित भएर आउनुभएका सांसदहरूलाई सिर्फ रबर स्ट्याम्प मात्र बनाउनको लागि ल्याइएको यो प्रत्यायोजन लिनको लागि मात्र बनाएको विधेयक भएको हुँदाखेरि र समग्र नेपालको शिक्षा क्षेत्र सुधार गरेर विद्यालयको शिक्षाको गुणस्तर सुधार गरेर तमाम विद्यार्थीको हितमा शिक्षा एकीकृत राष्ट्रिय शिक्षा नीति ल्याउनुको सट्टामा प्रत्यायोजन गर्नको लागि यो विधेयक ल्याएको हुँदाखेरि यो विधेयकलाई आम जनता सामु लगेर छलफलको लागि राखियोस् र समग्र देशभरि भएका शिक्षालाई रिफर्म गर्न सक्ने शिक्षा विज्ञहरूसँग छलफल गरेर, तमाम अभिभावकसँग छलफल गरेर, तमाम विद्यार्थीसँग छलफल गरेर, तमाम शिक्षकहरूसँग छलफल गरेर यो देशमा आगामी दिनमा यो देशको भविष्य कोर्ने गरी त्यस्ता विद्यार्थीहरू, त्यस्ता जनशक्ति उत्पादन गर्नको लागि हामीले शिक्षामा सुधार गर्नुपर्ने गरी यो विधेयक तयार पार्नको लागि आम जनता सामु यो विधेयकलाई छलफलको लागि लानको लागि म प्रस्ताव राख्न चाहन्छु। मेरो पार्टीको तर्फबाट मेरो तर्फबाट सम्मानित सभामुख महोदय यो प्रस्तावको रूपमा ग्रहण गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 107 को उपनियम 3 बमोजिम विद्यालय शिक्षा विधेयक 2080लाई जनताको प्रतिक्रिया प्राप्त गर्नको निम्ति प्रचार गरियोस् भन्ने प्रस्तावका प्रस्तावक मान्य श्री गणेश पराजुलीले राख्नु भएको प्रस्तावलाई अब म विद्यालय शिक्षा विधेयक 2080लाई जनताको प्रतिक्रिया प्राप्त गर्नको निम्ति प्रचार गरियोस् भन्ने प्रस्तावलाई निडार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विद्यालय शिक्षा विधेयक 2080लाई जनताको प्रतिक्रिया प्राप्त गर्नको निम्ति प्रचार गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक 2080लाई जनताको प्रतिक्रिया प्राप्त गर्नको निम्ति प्रचार गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएकोले मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट प्रस्तुत प्रस्तावमाथिको कारबाही अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।